हजुर नमस्ते म रूपेश आचार्य तपाईँलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु टियु बिबिएस फोर्थ इयर फाइनेन्स ग्रुप फन्डामेन्टल अफ इन्भेस्टमेन्टको युनिट सिक्समा रहेको कमन स्टक फन्डामेन्टल्सको क्वेसन तपाईँलाई देखाइरहेको छु यो कोटेसन टाइपको क्वेसन हो टियुको फाइनल एक्जाममा टेन मार्क्सको आउने गर्दछ तपाईँ तपाईँ यो कोइसनलाई स्क्रिन गरेर राख्नु होला यो कोटेसनको बारेमा हामी सिक्नेछौँ है त यसो भिडियोमा भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला तपाईँले पक्कै पनि यो कोटेसन टाइपको क्वेसन सल्भ गर्न सक्नुहुनेछ भिडियोलाई स्किप नगरेर अन्तिमसम्म कन्टिन्यू हेरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब गरिदिनु होला म क्वेसन पढ्न चाहे एज्युम दे द फलोइङ कोड फर द मेगा स्टक वाज अपटेड फ्रम द थर्स्टी अप्रिल टेन इस्यु अफ अ फाइनेन्सियल न्युज पेपर एउटा फाइनेन्सियल न्युज पेपरमा चाहिँ यो मेगा स्टकको वित्तीय विवरण चाहिँ पब्लिस भएको छ अरे है त यो चाहिँ नेसनल न्युज पेपरमा पब्लिस हुने गर्छ जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने नेपाल स्टक एक्सचेन्जको पनि आउँछ नेसनल न्युज पेपरहरूमा कान्तिपुर भयो गोर्खापत्र भयो नागरिक दैनिक भयो यिनीहरूमा चाहिँ आर्थिक समाचार भन्ने शीर्षकभित्र चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेले चाहिँ प्रत्येक दिन त्यहाँ चाहिँ निकालेको हुन्छ है त पब्लिस भएको हुन्छ यस्तो यो यो कम्पनीको सेयरहरूको मूल्य उतार चढाव यति यति भयो भने चाहिँ हामीलाई एउटा एउटा स्टेटमेन्ट जस्तो दि चाहिँ नेप्सेले प्रोभाइड गरेको हुन्छ नेसनल न्युज पेपरहरूमा त्यस्तै यो चाहिँ मेगा मेगास्टक हो अब यहाँ चाहिँ भनेको छ यो फिफ्टी टु भनेको चाहिँ लेटेस्ट बाहुन्न हप्ता अथवा लेटेस्ट एक वर्षमा भन्न खोजेको स्टक भनेको यो चाहिँ अब कुन कम्पनीको सेयर अथवा कुन कम्पनीको सेयर भन्न खोजेको हो डिभिडे डिआइभी भनेको डिभिडेन्ट यो डिभिडेन्ट मात्र नभएर एक्सपेक्टेड यो डिभिडेन्ट हो है त डिभिडेन्ट मात्र नभएर के भन्दाखेरि एक्सपेक्टेड डिडेन्ट हो यति कुरा बुझ्नु होला यसले चाहिँ हामीलाई डिआइबी मात्र लेखेको छ यो डिआइबी भनेको चाहिँ एक्सपेक्टेड डिभिडेन्ट हो है त अनि यो आइएलडी भनेको इल्ड यो पर्सेन्टमा चाहिँ यो चाहिँ इल्ड हो यो डिभिडेन्ट इल्ड भन्न खोजेको है त अनि पिई भनेको प्राइस अर्निङ रेसियो पिई भनेको प्राइस अर्निङ रेसियो अनि भिओएल भोल्युम भनेको चाहिँ कतिवटा सेयर कारोबार भएको रहेछ होइन सेयर सङ्ख्या कति रहेछ भन्न खोजेको है त भिओएल भनेको भोल्युम हो होइन भोल्युम यो यसले के भन्छ भन्दाखेरि कतिवटा सेयर सङ्ख्या अथवा कतिवटा सेयर ट्रेड डेट भयो भन्न खोजेको यो क्लोज भनेको एमपिएस होइन क्लोज भन्नु एमपिएस भन्नु एउटै कुरा हो यो क्लोज भनेको त्यो दिनमा जुन डेटमा जुन डेटमा ट्रेडिङ भएको थियो त्यो डेटको अन्तिम प्राइस होइन कतिमा क्लोज भयो भन्न खोजेको क्लोज भन्नु र एमपिएस भन्नु एउटै हो अनि नेट चेन्जेस भनेको चाहिँ हिजो कति थियो र आजको दिनमा ट्रेडिङ दिनभरिमा ट्रेडिङ भइरह्यो होइन र अन्तिममा क्लोज हुँदाखेरि कति रुपियाँ थप घट भयो भन्न भन्नको लागि यो नेट चेन्ज लेखेको है त नेट चेन्ज नेट चेन्ज भनेको चाहिँ त्यस्तो हो आज ट्रेडिङ भइ भएर अन्तिममा जाँदाखेरि हिजोको मूल्य कति थियो र आज कति भयो अथवा कति रुपियाँ चेन्ज भयो प्लस भयो कि माइनस भयो घट्यो कि बढ्यो भन्न खोजेको नेट चेन्जेस भनेको है त अनि अर्को छ यो बाहुन्न विक्सभित्र एचआई भनेको हाई रेट यो मेगा स्टेक अ, मेगा, यो मेगा स्टक हो यो मेगा स्टकको लेटेस्ट बाहुन्न हप्ता अथवा एक भ एक वर्षभित्रमा हाई रेट भनेको दुई सय चौन्न रुपियाँ छ अनि यल्लो भनेको लो रेट भनेको एक सय पचास पोइन्ट पाँच जिरो छ अनि डिभिडेन्ट भनेको एक्सपेक्टेड डिभिडेन्ट यो मेगा स्टकको एक्सपेक्टेड डिभिडेन्ट रुपिस सिक्स पर्सेन्ट छ है त सिक्स पर्सेन्ट छ अनि यो आइ वाइएलडी भनेको डिभिडेन्ट इल अब डिभिडेन्ट इल कसरी निकालिन्छ भन्दाखेरि यो डिभिडेन्टको रकम डिभिडेन्ट डिभाइड यो क्लोज अथवा एमपिएस इन्टु हन्ड्रेड गऱ्यो भने यो वाइएलडी इल्ड आउँछ डिभिडेन्ट इल कति छ भन्दाखेरि थ्री पोइन्ट वान पर्सेन्ट छ पिई भनेको प्राइस अर्निङ रेसियो एमपिएस डिभाइड इपिएस गर्यो भने पिई रेसियो आउँछ यो चाहिँ पी रेसियो फिफ्टिन टाइम्स छ है त पी रेसियो जहिले पनि टाइम्समा हुन्छ यो चाहिँ फिफ्टिन टाइम्स दिएको छ अनि भोल्युम भनेको चाहिँ ट्रेडिङ भएको दिनमा कति सेयर कारोबार भयो भन्दाखेरि सात सय पचपन्न तल लेखा छ तर माथि चाहिँ वान जिरो जिरो यस भन्नुको अर्थ अझै यसको पछाडि दुईवटा जिरो थप भनेको है त यो सात पाँच पाँच छ यो सात पाँच पाँचको माथि अझै यहाँ भोल्युमको माथि कति मन छ दुईवटा जिरोले छ नि होइन सात पाँच पाँच अनि दुईवटा जिरो थपेपछि कति हुन्छ भन्दाखेरि पचहत्तर हजार पाँच सय सेयर कारोबार भएको छ अनि यो क्लोज भनेको यमपिएस त्यो ट्रेडिङ भएको दिनमा अन्तिमको कारोबार चाहिँ एक सय उनानब्बे पोइन्ट एक दुई भएको छ अनि नेट चेन्जेसमा चाहिँ माइनस तिन पोइन्ट आठ आठ लेखेको छ यो माइनस लेख्नुको अर्थ मा यो माइनस लेख्नुको अर्थ के हो भन्दाखेरि आज ट्रेडिङ भएको दिन होइन ट्रेडिङ भएको दिनमा अन्तिमको प्राइस कति रहेछ एक सय उनानब्बे पोइन्ट बाह्र रहेछ क्लोज हिजोको हिजोको दिनभन्दा आज घटेको रहेछ कति अङ्कले घट्यो भन्दाखेरि यो मेगा स्टकको प्राइस तिन पोइन्ट आठ आठले घटेको छ भन्न खोजेको है त यति कुरा बुझ्नु होला यो पक्कै पनि बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु बुझ्नु भएको छैन छैन भने फेरि अलिकति अगाडि यसलाई सारेर फेरि सुन्नु होला फेरि हेर्नु होला है त मैले भनेको कुराहरू सुन्नु होला गीवा, अब यति भइसके पछाडि यसले हामीलाई गिभ गिभन द इन्फर्मेसन एन्सर द फलोइङ क्वेसन भनेको छ तब तल दिएका क्वेसनको एन्सर लेख भनेको छ है त एमा के भन्यो अन वाट डे डिड द ट्रेडिङ एक्टिभिटी अकर भन्यो यो जो हामीलाई एक्टिभिटी दिएको छ यो चाहिँ कुन डेटको ट्रेडिङ होइन कुन डेटमा ट्रेडिङ भएको दिएको हो भनेर भनेको छ है त यो माथि दिएको जो इन्फर्मेसन छ यो यसले के भन्छ भन्दाखेरि अन वाट डेट डिड द ट्रेडिङ एक्टिभिटी अक्वर जो हामीलाई दिएको इन्फर्मेसन छ त्यो चाहिँ कुन डेटमा ट्रेडिङ भएको हो ट्रेडिङ भएको डेट हामीलाई सोधेको छ अब यसको एन्सर लेख्दाखेरि के कुरा ख्याल गर्नु होला भन्दाखेरि यो न्युज पेपरमा जुन डेट हामीलाई दिएको छ यसको ठ्याक्कै एक दिन अगाडिको डेटमा ट्रेडिङ भएको हुन्छ है जहिले पनि जहिले पनि के कुरा ख्याल गर्नुहोस् भन्दाखेरि पत्रिकामा होइन पत्रिकामा जुन डेटमा पब्लिस भएको हुन्छ त्योभन्दा ठिक एक दिन अगाडि ट्रेडिङ भएको हुन्छ एक दिन अगाडि ट्रेडिङ भएको डेट हामीले राख्नुपर्छ त्यसैले अब यसको एको एन्सर के होला भन्दाखेरि एको एन्सर यहाँ आयो द ट्रेडिङ एक्टिभिटी अकर्ड अन अ डे बिफोर द डे अफ कोटेसन द डे अफ कोटेसन इज थर्सडे अप्रिल टेन यो न्युज पेपरमा पब्लिस भएको चाहिँ थर्सडे डे अप्रिल टेनमा हो सो ट्रेडिङ अकर्ड अन वेनस अप्रिल नाइन होइन यो बिहिबार बिहिबार अप्रिल नौ तारिकमा पत्रिकामा आएको छ भने ट्रेडिङ भएको दिन भनेको बुधबार अप्रिल नौ भन्न खोजेको है त यसरी एक दिन अगाडिको डेट राख्नुपर्नेछ त्यसपछि अर्को बिमा हेरौँ अब बिमा यसले के भन्छ वन भन्दाखेरि एट वाट प्राइस डिड द स्टक सेल एट द इन्ड अफ द डे अन वाइनस्टी अप्रिल नाइन यो वाइनस्टी अप्रिल नाइनमा ट्रेडिङ भएको डेट हो यो वाइनअस्टी अप्रिल नाइन अर्थात् ट्रेडिङ भएको दिनमा अन्तिममा कारोबार कति रुपियाँमा भयो भन्न खोजेको है त अन्तिममा सेल कतिमा भएर चाहिँ इन्डिङ भएको छ भनेको छ अन्तिम भनेको क्लोज भन्नु भन् अन्तिम भन् अन्तिमको प्राइस स्वच्छ भने होइन कतिमा क्लोज भएको छ इन्डको भन्छ भने त्यो जहिले पनि क्लोज अथवा एमपिएसको रकम हुन्छ एक सय उनानब्बे पोइन्ट एक दुई अब यसलाई लेख्दाखेरि अब बिमा चाहिँ द क्लोज कोट इज एक सय उनानब्बे पोइन्ट एक दुई विच इम्प्लाइज द्याट द स्टक सोल एट अ प्राइस अफ रुपिज एक सय उनानब्बे पोइन्ट एक दुई एट द इन्ड अफ द डे अन वाइनर्स अप्रिल नौ अप्रिल नौ वाइनर्स डेको दिन अन्तिमको कारोबार होइन कतिमा समाप्त भएको छ भन्दाखेरि एक सय उनानब्बे पोइन्ट एक दुईमा त्यसपछि अर्को सीमा सीमा यसले के भन्छ भन्दाखेरि वाट इज द फर्म प्राइस अर्निंग रेसिओ व्हाट डज द इंडिकेट अब प्राइस अर्निंग अर्ंग पी रेसि कैसी फिफ्ट टाइम्स अब इसलिए हम लेख हाई त अब सी कोई लेख्खे सी को द फर्म द फर्म्स प्राइस अर्निंग रेसिओ इज फिफ्ट टाइम्स इट इंडिकेट्स दैट क्लोजिंग मार्केट प्राइस रुपीज एक सौ उन्नबे पॉइंट एक दुई अफ वाइनस डी अप्रिल नाइन इज फिफ्टिन टाइम्स अफ द रिसेन्ट एन्ड न्यु इपिएस अब यसले भन्न खोजेको के भन्दाखेरि जो इपि रेसियो पन्ध्र टाइम्स छ त्यो चाहिँ एमपिएसको कति छ भन्दाखेरि सरी एमपिएस भन्छु इपिएसको पन्ध्र गुणा चाहिँ हाम्रो एमपिएस छ भन्न खोजेको है त इपिएसको पन्ध्र गुना एमपिएस छ भन्न खोजेको यसरी लेख्नु होला होइन यो पी रेसियो चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि इपिएसको फिफ्टिन टाइम्स हाम्रो एमपिएस छ अथवा क्लोज प्राइस छ भन्न खोजेको है त त्यसपछि अर्को डिमा हजुर अनि यसले डिमा के भन्छ भन्दाखेरि डिमा चाहिँ वाट इज द लेटेस्ट प्राइस एट वज द स्टक ट्रेडेड अन द डेट कोटेड भन्यो होइन वाट इज द लास्ट प्राइस लेटेस्ट नाइन लेटेस्ट रहेनछ वाट इज द लास्ट प्राइस एट हु स्टक ट्रेडेड अन द डेट कोटेड भन्यो हामीलाई जुन कोटेड प्रोभाइड गरिएको छ त्यो डे होइन अथवा ट्रेडिङ भएको दिनमा होइन यो कोटेड चाहिँ ट्रेडिङ भएको दिनको हो यो जुन डेटको कोटेड दिएको छ होइन त्यो दिनको ट्रेडिङको लास्ट प्राइस कति भन्छ लास्ट प्राइस भन्ने बित्तिकै त कति क्लोज एक सय उनानब्बे पोइन्ट बाह्र छ होइन एक सय उना उनानब्बे पोइन्ट बाह्र छ भने अब यहाँ डीमा जानु पऱ्यो होइन यहाँ लेख्नु पऱ्यो द लास्ट प्राइस एट विच स्टक ट्रेडेड अन द डेट कोटेड इज द क्लोजिङ प्राइस रुपिज वान हन्ड्रेड एट्टी नाइन पोइन्ट यो डीको एन्सर भएको छ अनि त्यसै गरी इमा इमा हामीलाई के सोध्छ भन्दाखेरि हाउ लार्ज अ डिभिडेन्ड इज एक्सपेक्टेड इन द करेन्ट इयर अब करेन्ट इयरमा कति डिभिडेन्टको एक्सपेक्ट गर्न सकिन्छ सा भन्छ होइन एक्सपेक्टेड डिभिडेन्ट अब एक्सपेक्टेड डिभिडेन्ट भनेको त यो हो कति डिआइबी भनेको सिक्स दिएको छ अब एक्सपेक्टेड डिभिडेन्ट भनेको सिक्स होइन करेन्ट इयरमा हजुर अनि यीमा लेख्नु पर्यो द डिभिडेन्ट अफ रुपिस सिक्स पर सेयर इज एक्सपेक्टेड इन द करेन्ट इयर अनि त्यसै गरी याफमा हामीलाई सोधेको छ

ड्युरिङ द लेटेस्ट 52 टू विक पिरियड स्टक ट्रेडेड एड द हाइएस्ट प्राइस अफ रुपिज 254 हन्ड्रेड फिफ्टी द लोएस्ट प्राइस अफ रुपिस 150.50 पर सेयर भनेर लेखिदिने है त फेरि अर्को जीमा हामीलाई के सोधेको छ भन्दाखेरि हाउ मेनी सेयर अफ स्टक वर ट्रेडेड अन द डे कोटेड जुन डेटको कोटेड हो अथवा जुन डेटमा ट्रेडिङ भएको छ त्यो डेट मा चाहिँ कति सेयर ट्रेडिङ भएको छ भन्यो अब ट्रेडिङ भन्ने बित्तिकै कति सेयर भन्ने बित्तिकै भोल्युमलाई इन्डिकेट गरिन्छ होइन यो भोल्युम भनेको कति सेयर भन्न खोजेको है त सात पाँच पाँच सात सय पचपन्नको पछाडि दुईवटा जिरो थप्ने माथि भि भिओएलमा वान हन्ड्रेड छ नि त होइन त्यसैले सात सय पचपन्न इन्टु एक सय गऱ्यो भने जति आउँछ त्यो हाम्रो भोल्युम हुन्छ है त जीमा अब जीमा लेख्नु पऱ्यो जी नम्बरमा अन द डे कोटेड रुपिज सेभेन हन्ड्रेड फिफ्टी फाइभ राउन्ड लस्ट अर सेभेन्टी फाइभ थाउजन्ड फाइभ हन्ड्रेड पचहत्तर हजार पाँच सय सेयर अफ स्टक वर ट्रेडेड पचहत्तर हजार पाँच सय सेयर चाहिँ ट्रेडेड भएको छ है त जी पछि लास्ट याच नम्बरमा अब याचमा के भन्छ भन्दाखेरि हाउ मच इफ एनी अफ अ चेन्ज इन प्राइस टु प्लेस बिट्विन द डेको कोटेड एन्ड द इमिडिएटली प्रिसेडिङ डे एट वाट प्राइस डिड द स्टक क्लोज अन द इमिडिएटली प्रिसिडिङ डे भन्यो अब यसले चाहिँ के भन्न खोज्यो भन्दाखेरि होइन यसले के भन्न खोज्यो भन्दाखेरि अब त्यो प्रिसेडिङ डे भनेको छ यदि त्यो चेन्ज नभएको भएपछि कति हुन्थ्यो भन्न खोजेको है त अब यास नम्बरमा हामीले यहाँ लेख्नु पऱ्यो द स्टक प्राइस डिक्लाइन्ड बाई रुपिस थ्री पोइन्ट एट एट पर्सेन्ट अन द डे कोटेड एज कम्पेयर टु द इमिडिएटली प्रिसिडिङ डे अब त्यो एक दिन अगाडि जुन डेटमा ट्रेड भएको हो त्यो एक त्योभन्दा एक दिन अगाडिको डेटलाई कम्पेयर गर्ने हो भने आज ट्रेडिङ भएको दिनमा यो चाहिँ सेयरको मूल्य कतिले घट्यो भन्दाखेरि तिन पोइन्ट आठ आठ रुपिसले घटेको छ है त अनि त्यसै गरी द प्रिसिडिङ डेको क्लोजिङ प्राइस अब प्रिसिडिङ प्रिसिडिङ डे भनेको आज ट्रेडिङ जुन डेटमा भएको छ त्योभन्दा एक दिन अगाडिको एक दिन अगाडि ट्रेडिङ भएको डेटको लास्ट प्राइस भन्न खोजेको है त अब त्यसको लागि द प्रिसिडिङ डेज क्लोजिङ प्राइस वाज वान प्लस थ्री जति अङ्कलले घटेको हो होइन जस्तो मानव आज, आज आज यो क्वेसनलाई हेर्ने हो भने ट्रेडिङ डेट होइन जस्तो ट्रेड आज ट्रेडिङ भएको छ भने अन्तिममा एक सय उनानब्बे पोइन्ट एक दुई भएको छ र माइनस भएको छ कति भन्दाखेरि तिन पोइन्ट आठ आठ माइनस भएको छ भन्नुको अर्थ हिजोभन्दा आज तिन पोइन्ट आठ आठ रुपिसले घटेको छ अब त्यसैले अब हिजोको प्राइस कति थियो अन्तिमको प्राइस कति थियो भनेर लेख्नको लागि त्यो प्रिसिटिङ डेसको क्लोजिङ प्राइस निकाल्नको लागि आजको होइन आजको अथवा जुन डेटको कोटेड दिएको छ त्यो कोटेट डेको क्लोज प्राइसमा यदि नेट चेन्ज माइनसमा भएको छ भने प्लस गरेर राख्ने होइन जस्तो यहाँ चाहिँ द प्रेसिङ डेज क्लोजिङ प्राइस रुपिस वान हन्ड्रेड एट्टी नाइन पोइन्ट वान टू छ माइनस भएको छ भने प्लस गरेर राख्ने नेट चेन्जेस माइनस छ माइनस छ भने प्लस गरेर राख्ने यदि नेट चेन्ज प्लस छ भने माइनस गरेर राख्यो भने प्रिसिडिङ डेजको क्लोजिङ प्राइस आउँछ अर्थात् एक दिन अगाडिको क्लोजिङ प्राइस आउँछ है त के कुरा गर्ने के कुरा बुझ्ने भन्दाखेरि यो प्रिसिडिङ डेजको क्लोजिङ प्राइस निकाल्नको लागि यो जुन डेटमा ट्रेडिङ भएको छ होइन जुन डेटको कोटेसन हामीलाई दिएको छ त्यसमा त्यो क्लोज प्राइसमा यदि नेट चेन्ज मा नेट चेन्जेस माइनस छ भने प्लस गरेर राख्ने यदि नेट चेन्जेस प्लसमा छ भने माइनस गरेर राख्यो भने प्रिसिडिङ डेजको क्लोजिङ प्राइस आउँछ है त यस अहिले चाहिँ कति आएको छ भन्दाखेरि वान हन्ड्रेड एट्टी नाइन पोइन्ट वान टू माइनस चेन्जमा थियो त्यसैले प्लस थ्री पोइन्ट एट्टी एट गर्यो भने वान हन्ड्रेड नाइन्टी थ्री रुपिज आएको छ साथीहरू यो कोटेसन टाइपको क्वेसन हो तपाईँले बुझ्नु भएको छ होला भन्ने विश्वास व्यक्त गर्न चाहे यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला फेसबुकको सर्च बारमा गएर आइएएमआरयुपिई एसएचएसिएचएआरवाइए आइएम रूपेश आचार्य सर्च गर्नु होला तपाईँ मेरो डाइरेक्टली फेसबुक पेजमा कनेक्टेड हुनु हुनुहुने हुनुहुनेछ पेजलाई फलो गर्नुहोला अनि त्यहाँ आफ्नो म्यासेज छोड्नुहोला म तपाईँको म्यासेजको रिप्लाई अवश्य पनि दिनेछु है त भिडियो हेर्नुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु गरिदिनुहोला यदि तपाईँले यो भिडियो हेरेर केही कुरा बुझ्नु भएको छ भने आफ्ना सम्पूर्ण साथीहरूलाई सेयर गरेर पनि सहयोग गर्नुहोला धन्यवाद